नेपाल बहुउद्देश्य सहकारी संस्थाको पूर्ण स्वामित्वमा सञ्चालित झापाको एनएमसी डेरीले वर्तमान निषेधाज्ञाको अवधिमा पनि बजारको माग अनुसार आफ्ना उत्पादनहरू बिक्री वितरण गरिएको पाइएको छ। गत वर्षको लामो लकडाउनमा झापामा प्रहरी प्रशासनले डेरी प्रोडक्टको संवेदनशीलतालाई समेत नबुझी दूध ढुवानीका साधन र त्यसका चालक परिचालकलाई घण्टौँसम्म घाममा उभ्याएका थिए। उक्त तितो यथार्थ स्मरण गर्दै डेरी व्यवसाय समितिका संयोजक तथा संस्थाका वरिष्ठ उपाध्यक्ष नारायण प्रसाद कोइराला भन्छन्, अहिलेको निषेधाज्ञामा त्यस्तो दुर्व्यवहार भोग्नु परेको छैन। गत वर्ष प्रशासनिक हिसाब किताबमा अब त्यो तालमेल नमिलेर होला हामीले धेरै सामना गर्नु परेको अवस्था थियो भने, यो वर्ष एनएमसीको आइडेन्टिटी देखाइसकेपछि प्रशासनिक निकायबाट कुनै त्यस्तो अप्ठ्यारो भएको छैन। हामी एउटा तोकिएको समयमा हामी बजारमा जाएर तोकिएको समय ल्याउने गरी हामीले पनि एउटा सेड्युल मिलाएका छौँ, त्यो अनुसार प्रशासनबाट नै यसलाई सहयोगी भइरहेको अवस्था छ। डेरी उद्योग सञ्चालनको लागि कर्मचारी आवत जावत गर्नुमा समेत गत वर्षको लकडाउनमा ठुलो व्यवधान खप्नु परेको सम्झन्छन् प्रशासनिक प्रमुख नवराज अधिकारी। जिल्ला प्रशासन र स्थानीय सरकारबाट स्वीकृति लिएर डेरी प्रोडक्ट डेलिभरी गर्दा पनि धेरै दुःख पाइएकोमा अहिले त्यस्तो अवस्था नरहेको प्रशासनिक प्रमुख अधिकारी बताउँछन्। को विगतको अनुभवले पनि प्रशासनले पनि अनुभव लिएको र हामीले पनि एउटा अनुभव भइसकेपछि के भयो भन्दा फेरि योपालि चाहिँ प्रशासनले चाहिँ त्यसरी नगर स्थानीय सरकारबाट अथवा सिडिओ कार्यालयबाट चाहिँ त्यसरी पत्रै बनाउनु पर्ने के गर्नुपर्ने बाध्यकारी नियम नराखेको कारणले गर्दा फेरि सामान्यतया हाम्रो संस्थाले प्रदान गरेको यो टी सर्ट र हाम्रो संस्थाले दिने यो कार्ड देखाइसकेपछि बजारमा अहिले दुग्धजन्य पदार्थ लिएर बिक्री वितरण गर्न तथा हामी अफिस आउनको लागि कुनै समस्या प्रशासनबाट अहिलेसम्म भएको अवस्था छैन। व्यवसाय समितिका संयोजक कोइराला र प्रशासनिक प्रमुख अधिकारीको दाबीले बजारमा एनएमसी डेरीका उत्पादनहरू सहजै उपलब्ध भइरहेको बताउँछ। तर नियमित आम उपभोक्ताहरू चाहिँ बजारमा दुध दही किन्नै नपाएको गुनासो गर्छन्। किन यस्तो भइरहेको हो भनी जिज्ञासा राख्दा डेरी व्यवसाय समितिका संयोजक कोइराला डेलिभरीको समय र विक्रेता बीचको तालमेल नमिलेको जिकिर गर्छन्। बिहान हाम्रो गाडी पुग्दाखेरि उहाँको दोकान खुले हुँदैन, कहिले गाडीले दिइसकेको ठाउँ हुन्छ, पसलहरू बन्द गर्न चाहिँ उर्दी जागिसकेको हुन्छ। यतातिर पसलमा रहेको दुधहरू भित्रै सड्ने अवस्था हुन्छ भने किसानहरूले किनेर खाने पर्ने गाह्रो हुन्छ। यो तालमेल नमिलेको कारणले गर्दाखेरि अवस्थिति आएको हो र यसलाई भरसक हामीले अल्टरनेट दिएर भए पनि के गरेर भए पनि कोसिस हामीले समाधान गर्न खोजिरहेछौँ। 8 गाडीहरू मार्फत हामी आलो पालो गरेर बजारमा जाने कुरो हामीले व्यवस्थापन गरे। बजारमा माग अनुसार दुध दही घिउ पनिर आदि पठाइने गरे पनि मिठाईजन्य वस्तुको उत्पादन थोरै मात्रामा मात्र हुने गरेको प्रशासनिक प्रमुख अधिकारीको भनाइ छ। सहज अवस्थामा जस्तो धेरै उत्पादन नगरी माग अनुसारका मिठाईहरू उत्पादन गरेर पठाइन्छ तर हाल ठुलो परिमाणमा चाहिँ छैन प्रशासनिक प्रमुख अधिकारीको भनाइ। एनएमसी डेरी उद्योगको उत्पादन क्षमता प्रति घण्टा 3,000 लिटर दुध प्रशोधन गर्ने भए पनि हालसम्म 15,000 लिटर हाराहारी मात्र प्रशोधन गरी दुग्धजन्य वस्तुहरू उत्पादन गर्ने गरिएको छ। उद्योगसँग 4,500 हाराहारी दुध उत्पादक किसानहरू प्रत्यक्ष जोडिएका र 37 चिस्यान केन्द्रहरू पनि सोही उद्योगमा निर्भर रहेको तथ्याङ्क छ। तर आजको विषम परिस्थितिमा अब उद्योगले वार्षिक लक्ष्यको 85% मात्र सफलता हासिल गर्ने अवस्था बनेको प्रशासनिक प्रमुख नवराज अधिकारीको प्रक्षेपण छ। चैतमा हामीले करिब महिनामा चैत महिनाभरिमा 4.5 लाख लिटर दुध हामीले खरिद गरेका थियौँ। वैशाखमा अन्तिम सातामा अलिअलि गडबड हुँदाखेरि भनेको लगभग 4 लाख हाराहारी लिटर दुध चाहिँ हामीले झापाभरिबाट चाहिँ करिब हाम्रो 37 चिस्यान केन्द्रहरू छ, चिस्यान केन्द्र मार्फत 4,500 किसानको दुध चाहिँ हामीले 4 लाख लिटर खरिद गरेका थियौँ। र यो सँगसँगै तपाईँलाई यो वैशाख पछि यो जेठको पनि कुरा गरिरहँदाखेरि आधा महिना बितिसक्यो, यो जेठमा पनि आइसक्दाखेरि करिब अहिले हामीले 1,25,000 लिटर दुध चाहिँ खरिद गरिरहेका छौँ यो आधा महिनामा, र करिब 2.5 लाख मात्रै टोटल महिनाभरिमा 2.5 लाख लिटर दुध खरिद हुने अवस्था छ। व्यापार वास्तवमा खस्केको हो, व्यापार चाहिँ खस्क्यो। यसले के गर्यो भन्दाखेरि हाम्रो जुन वार्षिक टार्गेट थियो यसलाई पनि हामी सजिलै हाम्रो टार्गेट वार्षिक लक्ष्य अनुसारको हाम्रो टार्गेट मिट गर्ने अवस्था थियो भने यो 2 महिनाले गर्दाखेरि
हामी त्यसमा करिब 85% मात्रै टार्गेटमा पुग्ने खालको अवस्था बनायो। एनएमसीले डेयरी उद्योग खोलेपछि आफ्नो संस्थाका सदस्यहरूलाई सहुलियतमा कर्जा प्रवाह गरी गाई पालनमा उत्प्रेरित गरेको थियो। जसले गाई भैँसी पालेर दुध उत्पादन गर्थे उनीहरूलाई गुणस्तरीय दुधका सम्बन्धमा तालिम पनि दिइएको थियो। डेयरीले दुग्धजन्य वस्तु उत्पादनमा राम्रै गति लिएपछि कृषक सदस्यले राहत महसुस गरेका थिए। तर डेयरी उद्योगले समय समयमा मिल खोलिँदै गरेर कृषकलाई आहत पारिरहेको पनि अर्को गुनासो छ। किन गरिन्छ मिल खोलिँदै अनि यसको अन्त्य किन भइरहेको छैन? साझा मञ्चको प्रश्नमा बाध्यताले मिल खोलिँदै गर्नु परेको अवस्थाप्रति दुध उत्पादक कृषक समक्ष क्षमा माग्दै व्यवसाय समितिका संयोजक कोइरालाले भने, एनएमसीले भरसक धेरैभन्दा धेरै सदस्यहरूलाई सुविधा दिन सकियोस् भन्ने उद्देश्यले नै यो उद्योग स्थापना भएको हो र यो उद्देश्य अनुरूप नै हामीले काम गरिरहेको अवस्था थियो। र यो अहिले विषम परिस्थितिको कारणले गर्दा हामीले चाहँदा चाहँदै पनि हामीले बाध्यतात्मक रूपमा चाहिँ जो दुध उठाउन सकेनौँ मिल होल्डिङ गर्नु पर्यो, यसको लागि हामी सदस्यहरूसँग हामी क्षमा माग्न चाहन्छौँ। यो हाम्रो रहरको होइन, बाध्यताको कुराकानी हो। मिल खोलिँदै हुन नदिने गरी डेयरीले उपलब्ध सबै दुध खरिद गर्ने स्थापना कालको योजना धुलो दुध उत्पादन गर्ने उद्योगको अभावमा प्रभावित भएको प्रशासनिक प्रमुख नवराज अधिकारी प्रष्ट पार्छन्। दुग्ध विकास संस्था विराटनगर, चितौन डेयरी र पोखरामा दुध उत्पादन गर्ने कारखाना छन्। तर घानी पुग्ने गरी एकैपटक दुध पठाउन नसक्ने अवस्थाका कारण सो पनि सम्भव नभएकाले यहाँका किसानले मिल होलिडे भोग झेल्नु परेको प्रशासनिक प्रमुख नवराज अधिकारीको स्पष्टोक्ति छ। पाउडर दुधको विषयमा चाहिँ के छ भने हामीले सकेसम्म पाउडर बनाउन सकुन्जेलसम्म किसानहरूलाई मिल होलिडे गरेनौँ, है, मिल होलिडे गरेनौँ। किसानहरूको दुध ल्यायौँ, हामीसँग एउटा 10,500 लिटरको ट्याङ्कर एक्स्ट्रा पनि राखिरहेछौँ। त्यो जम्मा जम्मी पाउडर बनाउनको लागि यहाँदेखि पोखरा, चितवन, विराटनगर कहाँ पठाउन सकिन्छ त्यस्तै प्रयोजनको लागि हो। तर पछिल्लो सिचुएसन कस्तो आयो भन्दाखेरि पाउडर प्लान्ट सञ्चालन गर्नको लागि न्यूनतम पनि 30,000-40,000 लिटर दुध एकचोटिको घानीमा आवश्यक हुन्छ। हाम्रो ट्याङ्करले लाने भनेको 10,500 लिटर दुध मात्रै हो। र त्यो अवस्थामा के हो भन्दाखेरि अरू डेयरीहरूले दुध कन्भर्सनको लागि नलग्ने र हामी मात्रै लगिराख्नुपर्ने अवस्थामा चाहिँ त्यो सञ्चालन गर्न गाह्रो भयो। अनि अर्को पक्ष के हो भन्दाखेरि पोखरामा पनि अहिले चितवनमा पनि र इभन डिडिसी विराटनगरमा पनि चाहिँ पाउडर स्टक गरेर राख्ने चाहिँ गोदाम पनि फुल प्याक भएको अवस्था छ। र पोखरामा आंशिक रूपमा अलिअलि चलाइरहनु भएको छ, चितवन डेयरी बन्दैछ र डिडिसी विराटनगरले चाहिँ अहिले डब्लुएमपी बनाइरहेको छ। साझा मञ्चको टिभीबाट जस्तै उठाउनु पर्ने कुरा भन्नुहुन्छ भने के छ भन्दाखेरि यस्तो अवस्थामा पनि हामी जोखिम मोलेर सके जति बजारको माग अनुसार दुग्धजन्य पदार्थ बिक्री वितरण गरिरहेको छौँ र बजार गइरहेको छौँ नियमित रूपमा। डेयरी एक दिन पनि बन्द भएको छैन। र कस्तो हुन्छ भने किसानहरूले पनि अहिले यो बिचमा चाहिँ डेयरीले दुध लिएन भनेर चाहिँ डेयरीको उयसमा बोल्ने अथवा चिन्ता लिने विषय भन्दा पनि के छ भन्दाखेरि डेयरीले सकेको गरिरहेछ, बजारको माग बढ्दै गएपछि हामी यो होलिडे जुन बाध्यकारी जुन हामीलाई पनि अप्रिय लागेको छ यसमा हामी होलिडे गर्न हाम्रो बाध्यता हो र यसलाई क्रमिक रूपमा क्रमशः कम गर्दै गर्दै र नो होलिडेकै ठाउँमा पुर्याउने चाहिँ अवस्था कतिखेर आउँछ भन्दाखेरि बजार क्रमशः खुल्दै जानुपर्छ। हिजो आजको विषम परिस्थितिमा डेयरीसँग आबद्ध गाई फर्मले गुणस्तरीय दुध उद्योगमा नै ल्याइदिने भएका कारण उनीहरूले मिल खोलिदे भोग्नु परेको छैन। तर सबै किसानको घरमा नै गएर दुध सङ्कलन गर्ने परिस्थिति वर्तमानमा नरहेकाले यसलाई साना किसानहरूले गुनासोका रूपमा नलिइदिन डेयरीका प्रशासनिक प्रमुख अधिकारीको पनि आग्रह छ। पूर्वमै ठुलो लगानी गरेर सहकारीले सञ्चालनमा ल्याएको एनएमसी डेयरी उद्योगबाट लाभान्वित दुध उत्पादक किसानहरूले मिल खोलिदिएको गुनासो नगर्ने र हाल दुधजन्य वस्तु उपभोग गर्नबाट वञ्चित उपभोक्ताहरूले पनि निषेधाज्ञाको अवधिभर धैर्य गर्ने बेला आएको देखिन्छ।